नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पुनर्स्थापनापछि पनि संसदलाई निष्क्रिय बनाएर सत्ता चलाउने प्रवृत्ति दोहोरियो। दल विभाजन सम्बन्धी अध्यादेशसँगै सत्तामा पुगेको गठबन्धनको नियत उदाङ्गो। 20% केन्द्रीय सदस्य वा सांसदले चाहेमा दल विभाजन गर्न सक्ने सरकारले ल्यायो अध्यादेश। अध्यादेशको प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। नेकपा एमालेद्वारा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाहीमा परेकालाई पदमुक्त गर्न माग गर्दै संसद सचिवालयमा एमालेको पत्र। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड अझै कम भएन। प्रमाणीकरणका लागि अघिल्लो दिनदेखि नै भोकै पेटमा लाइन बस्नुपर्ने बाध्यता। करिब 13.25 अर्ब रुपियाँ बराबर कोरोना बिमा दाबीको भुक्तानी अझै बाँकी। आवश्यक सबै कागजात पेश गर्दा पनि भुक्तानी नपाएको बिमितहरूको गुनासो। न्युजिल्यान्डका एक नागरिकमा कोरोना संक्रमण देखिएसँगै 3 दिनका लागि राष्ट्रव्यापी लकडाउन। अति आवश्यक बाहेकका सबै सेवा बन्द हुने। र महिला एसियन कप फुटबल 2022 छनौट अन्तर्गत पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। दोस्रो खेलमा नेपालको प्रतिद्वन्दी हङकङ। अब समाचार विस्तारमा। सरकारले संघीय संसदका दुवै अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत दल विभाजन सम्बन्धी अध्यादेश ल्याएकोमा विरोध भइरहेको छ। यसअघि ओली नेतृत्वको सरकारले 2077 साल वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दा चर्को विरोध गर्नेहरू नै अहिले सरकारमा छन्। अहिले उनीहरूले नै दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि देउबा नेतृत्वको सरकारको आलोचना भइरहेको छ। सरकारले अध्यादेश मार्फत देश चलाउने हो भने सडक सङ्घर्ष गरेर पुनर्स्थापना गरेको संसदको औचित्य के हो भन्ने प्रश्न पनि सत्तारूढ गठबन्धन समक्ष तेर्सिएको छ। सर्वोच्च अदालतले गत असार 28 गते पुनर्स्थापना गरेको प्रतिनिधि सभाको चालु अधिवेशन ठोस उपलब्धि बिना नै अन्त्य भएको छ। संसदको जारी अधिवेशन 29 दिनमा जम्मा 10 वटा बैठक मात्र बसी सोमबार राति 12 बजेदेखि अन्त्य भएको हो। सोमबार रातिबाट सरकारले संघीय संसदका दुवै अधिवेशन अन्त्य गरेसँगै चौतर्फी रूपमा चासो बढेको छ। खास गरी सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएपछि राजनीतिक वृत्तमा नयाँ तरङ्ग आएको छ। सरकारले ल्याएको उक्त अध्यादेशले एमालेलाई विभाजन गर्न खोजेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। एमाले र पार्टीको संसदीय दलमा विभाजन ल्याएको भन्दै कुनै पनि बहाना वा षड्यन्त्र पार्टीका लागि मान्य नहुने ओलीको भनाइ छ। आश्चर्यको कुरा के छ भने यस अघि ओलीले यस्तै विधेयक ल्याउँदा दल फुटाउन खोजेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ओली नेतृत्वको सरकारको विरोध गरेको थियो। रातारात जसपा एकीकरण भयो। ओलीमाथि संसद छलेर चोर बाटोबाट सरकार चलाउन खोजेको आरोप लाग्यो। तर तत्कालीन समयमा विरोध गर्ने गठबन्धन अहिले सरकारमा छ। उसले पनि संसद अधिवेशन अन्त्य गरेर अध्यादेशकै बाटो रोजेको छ। जबकि देउबाले ओली नेतृत्वको सरकार भन्दा राम्रो काम गर्छु भनेका छन्। उनै देउबा आज एकपछि अर्को गरी आलोचित हुने निर्णय गरिरहेका छन्। देउबा नेतृत्वको सरकारले जनतासँग गरेको वाचा र संसद पुनर्स्थापनाको औचित्य कसरी पुष्टि हुन्छ? ओलीले गर्दा गलत ठहरिने काम देउबाले गर्दा सही हुन्छ र भन्ने प्रश्न आम जनमानसमा उठेको छ। किनकि संसद छलेर शासन गर्ने ओलीको कदम प्रतिगमन हो भन्दै अग्रगमनका लागि आन्दोलन गरेकाहरूले संसद जोगाउन भन्दै ओली सरकार ढलाएर देउबा नेतृत्वको सरकार गठन गरेका थिए। आज त्यही संसद सांसदको जागिर जोगाउन मात्र काम लागेको भान हुँदैछ। 29 दिनमा 10 पटक बसेको प्रतिनिधि सभाका अधिकांश बैठक शोक पारित गरेर टुङ्गाइयो। अध्यादेश एमाले नेता माधव कुमार नेपाललाई दल विभाजन गर्न सजिलो हुने गरी ल्याउने विषयमा सत्तारूढ गठबन्धन बीच सहमति भइसकेको छ भन्ने चर्चा छ। तर कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टी जसको विरासत बीपी कोइराला, गणेशमान र कृष्ण प्रसाद भट्टराईले थामे, जसले सधैँ राष्ट्रिय सहमतिलाई अंगाले, जसले संसद भित्र प्रजातन्त्र खोजे,
आज त्यही कांग्रेस अरू पार्टीको फुटबाट आफ्नो अभिष्ट पूरा गर्ने बाटोमा कसरी हिड्न सक्छ? देउबाका यस्ता हरकतले उनी प्रचण्ड पथमा लागेको आरोप कांग्रेस भित्रैबाट आइरहेको छ। संसदीय व्यवस्थाको खेल संरचनाको इतिहासले माओवादीलाई राम्रोसँग चिन्दैन, तर कांग्रेस जीवन पर्यत्न संसदको वरिपरि छ। हिजोसम्म संसद छल्न मिल्दैन भन्ने कांग्रेस नेताहरू आज किन बोल्न सकेका छैनन्? कोरोना महामारीमा सरकारले काम गरेन भन्दै संसदमा टेबुल ठटाउने गगन थापाको आक्रोश आज किन सेलायो? बालुवाटार जग्गा काण्ड, राष्ट्रघाती भनिएको एमसीसी, व्हाइट बडी काण्ड, केन्द्रदेखि प्रदेश हुँदै स्थानीय तहसम्म हजारौं नेताहरूले राष्ट्रको ढुकुटीमा हाली मुहाली गरिरहेको विषयमा सत्तामा हुँदा बोल्न नमिल्ने हो र? त्यसैले सधैँ विगतलाई गाली गरेर मात्र आजको गल्ती, असक्षमता, नालायकी र गैर जिम्मेवारीपन क्षम्य हुन सक्दैन। लोकतन्त्र प्रभावकारी र परिणाममुखी भएन, विकृत संसदीय लोकतन्त्र उदेक लाग्दो बनेको छ। यसै पनि नेताहरू संसद बैठकमा नजाने, बैठकमा हाजिर गरेर निस्किने, जनताका कुरा नबोल्ने, संसदमा आरोप प्रत्यारोप मात्रै हाबी हुने काममा अभ्यस्त छन्। प्रतिपक्षी दलका कुरा नसुन्ने, सभामुखलाई समेत जानकारी नगराई हतार हतार संसद बैठक नै अन्त्य गरिदिने विषय जुन सरकारले गरे पनि सरासर गलत हो। सरकार र नेताहरूका यस्तै हरकतले संसद क्रियाशील हुन सकेको छैन। कतिपय जरुरी विधेयक पारित गर्न सकिएको छैन। संसद कमजोर हुँदा प्रधानमन्त्री र मन्त्रीहरू दायित्वबाट सजिलै भागिरहेका छन्। संसदलाई बिजनेस विहीन बनाएर नेताहरू जिम्मेवारीबाट पन्छिरहेका छन्। संसद पुनर्स्थापनाका लागि भन्दै सडक संघर्ष गरेका दलहरूको सरकारले पनि संसद चलायमान बनाउन नसक्दा सिंगो गठबन्धनको नियतमाथि गम्भीर प्रश्न उठेको छ। अदालतले संसद त बिउतायो, तर सांसदहरू बिउजिन सकेका छैनन्। केवल सांसदको जागिर जोगिएको छ। यस्तो संसदले राज्यको खर्च भार मात्र बढाएको छ। नेताहरू पाल्ने माध्यम बनेको संसदले जनताका कुरा किन गर्दैन? यो आम जनताको प्रश्न हो। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षलाई आफ्ना पक्षका सांसदको पद नजाने गरी पार्टी विभाजन गर्न सहज गर्ने सरकारले अध्यादेश ल्याएको छ। 20% केन्द्रीय सदस्य वा सांसदहरूले चाहेमा दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएको हो। यसअघि संसद र केन्द्रीय समितिमा 40% सदस्य मात्रै भएमा दल विभाजन गर्न सकिने थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो नेतृत्वको सरकारको बहुमत टिकाइराख्न एमाले फुटाउनका लागि थोरै संख्यामा पनि दल विभाजन गर्न सक्ने प्रावधान सहितको अध्यादेश ल्याउनु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश राष्ट्रपति कहाँ सिफारिस गरेको बताइएको छ। गत वैशाखमा केपी शर्मा ओलीले यस्तै गरी दल विभाजनका लागि अध्यादेश ल्याउँदा त्यसको विरोधमा उत्रिने देउवा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका नेता माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादव नै अहिले उस्तै प्रवृत्तिको अध्यादेश ल्याउने योजनाका मुख्य नेतृत्वकर्ता बनेका छन्। अध्यादेश ल्याउने सरकारको निर्णयसँगै अब फुटको डिलमा पुगेको एमाले विभाजनको कानूनी आधार तयार भएको छ। त्यस्तै जसपा भित्र पनि आधिकारिकता गुमाइसकेको महन्त ठाकुर लगायतका नेताहरूलाई बाहिरिनका लागि ढोका खुलेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एकलौटी निर्णयहरू तत्काल फिर्ता लिन दबाब दिएको छ। मंगलबार काठमाडौँको नयाँ बानेश्वर स्थित अरियाल होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय लिन पनि बाध्य हुने चेतावनी दिएको एमाले नेता विरोध खतिवडाले बताउनुभयो। घोषणा फिर्ता लिएर म सबै ब्याक हुन्छु भनेर अनि हामीलाई योभन्दा अगाडि उठेका चर्चामा आएका मागहरूको सम्बन्धमा उनी पोजिटिभ भयो भनेदेखि तपाईँहरूले भने जस्तो चाहिँ अर्को बाटो हिँड्न नपर्ने पनि हुनसक्छ। होइन, उनी यसमा थप बेइमानी गर्दै जाने, अझ भोलि अर्को त्यो बेइमानी गर्ने हो भने राजनीतिले जाम भएर बस्दैन, कोर्स लिन्छ, अगाडि बढ्छ। बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए। मन्त्री परिषद बैठकले केन्द्रीय समिति वा संसदीय दलमा 20% संख्या पुर्याएर दल विभाजन गर्ने सम्बन्धी ल्याएको अध्यादेशले माधव नेपाल पक्ष र जसपाको महन्त ठाकुर पक्षलाई राहत मिल्ने देखिएको खतिवडाको भनाइ छ।
नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारवाही गरेको छ। सरकारले संसदीय दल वा केन्द्रीय कमिटिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याए लगत्तै ओली पक्षले कारवाही थालेको हो। राजनीतिक दल सम्बन्धी ऐन दफा 28(1) बमोजिम कार्य नगरी दलको व्हिप उल्लङ्घन गरेको भन्दै एमाले 14 सांसदलाई कारवाही गरेको हो। कारवाहीमा पर्ने सांसदहरूमा वरिष्ठ नेता नेपालसँगै मुकुन्द नेउपाने, जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, विरोध खतिवडा, कल्याणी खड्का, लक्ष्मी कुमारी चौधरी, नीरा देवी झैरू, पुष्पा कुमारी कर्ण, सरला कुमारी यादव, कलिला खातुन, कृष्णलाल महर्जन, भवानी खापुङ र मेटमणि चौधरी हुनुहुन्छ। उहाँहरूलाई कारवाही गरेकाले पदमुक्त गर्न भन्दै एमाले संसद सचिवालयमा पत्र पनि पठाएको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 मा व्हिप उल्लङ्घन गरेका सांसदलाई सम्बन्धित दलले कारवाही गरी निष्कासित गर्न सक्ने व्यवस्था छ। 27 वैशाखमा तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिँदा माधव नेपाल पक्षधर 28 जना सांसदहरू बैठकमा अनुपस्थित भएका थिए। एमाले संसदीय दलले पक्षमा मतदान गर्न सबै सांसदहरूलाई निर्देशन दिएको थियो। निर्वाचन आयोगबाट आधिकारिकता पाएको जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबारबाट काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समितिको प्रथम बैठकमा अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पहिलो दिनको बैठकमा पार्टी संगठन सुदृढीकरण तथा जनजागरण अभियान र अभिमुखीकरण सम्बन्धमा छलफल भएको थियो। जसपा कार्यकारिणी समिति सदस्य नवराज सुवेदीका अनुसार वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले राजनीतिक प्रतिवेदन र अर्का नेता मृगेन्द्र सिंह यादवले संगठन सुदृढीकरण र जन अभिमुखीकरण प्रस्ताव सुझ पेश गर्नु भएको थियो। राजनीतिक परिस्थितिको बारेमा राजनीतिक प्रस्ताव पेश भयो। त्यो राजनीतिक प्रस्ताव हाम्रो राजेन्द्र श्रेष्ठजीले पेश गर्नुभयो। त्यसपछि सँगसँगै हाम्रो पार्टी सुदृढीकरण र जनपरिचालन हाम्रो 4 महिने अभियान छ। त्यो अभियान सम्बन्धी प्रस्तावलाई मृगेन्द्र सिंह यादवजीले प्रस्तुत गर्नुभयो। साथै प्रदेश पहिचानमा आधारित राष्ट्रिय समितिहरू र विशेष प्रदेश तथा जनवर्गीय भातृ संगठनहरूको इन्चार्ज प्रतिनिधिहरूबाट विचार व्यक्त गर्ने कार्यसूची रहेकोमा केही प्रतिनिधिहरूले विचार राखेका छन्। बैठक आज पनि बस्दैछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिन आउनेहरूको भीड़ लाग्ने गरेको छ। विदेश जाने युवाहरूलाई सम्बन्धित देशमा आवश्यक पर्ने खोप लगाएको प्रमाणपत्र लिनका लागि सरकारले उपत्यकाका 4वटा अस्पतालहरूलाई मान्यता दिएको छ। प्रमाणीकरणका लागि अघिल्लो दिनदेखि नै भोकै पेट बस्दा बस्दै निराश भइसकेका कतिपय युवाहरूले व्यवस्थापन राम्रो नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। यो भीड़ हो खोप लगाएको प्रमाणीकरण लिनका लागि उपत्यकाका विभिन्न सरकारी अस्पतालमा गएका सर्वसाधारण नागरिकको। विश्वका विभिन्न देशहरूले खोप लगाएको प्रमाणीकरण गरिएकालाई मात्र प्रवेश दिने भएपछि यति बेला वैदेशिक रोजगारीमा जाने युवाहरू खोप प्रमाणीकरणका लागि अस्पतालमा भीड़ देखिन्छन्। सरकारले उपत्यकाका 4वटा सरकारी अस्पतालबाट मात्र प्रमाणीकरण गर्ने अनुमति दिएकाले अस्पतालहरूमा दैनिक जसो वैदेशिक रोजगारीमा जाने युवाहरू कोरोना संक्रमणलाई बेवास्ता गर्दै लाइनमा देखिन्छन्। खोप प्रमाणीकरणका लागि अघिल्लो दिनदेखि अस्पतालको बाहिर बसेर रात गुजारेका सर्वसाधारणले सरकारको फितलो व्यवस्थापनले दुःख पाएको भन्दै आक्रोश पोखेका छन्। सरकार चलेकै छ। विदेशको रेमिटेन्सले सरकारले विदेश जाने मान्छेलाई नै वैदेशिक रोजगारलाई नै बढी दुःख दिइरहेको छ। जबैको अब खोप लगाउँदाखेरि त्यस्तै समस्या पर्यो हामीलाई। अब अहिले यो भेरिफाई गर्न आउँदाखेरि त्यस्तै समस्या छ। अब यो क्युआर कोड पनि अब डाइरेक्ट नआउने अरे अहिले 1 हप्ता 10 दिनको समय लाग्ने भन्छ।
हामीहरू यत्रो दुःख गरेर रेमिटेन्स भित्राउँछ हामी देशलाई छोड्न त कसैलाई पनि इच्छा हुँदैन, तर पनि हाम्रो खुन पसिना हामीहरू घर परिवार छोडेर हामीहरू यसरी जान्छौँ। खै सरकारहरूले हाम्रो समस्याहरू बुझ्दैन कहिले पनि, सधैँभरि यस्तै छ। हामीहरू केही माहौल केही वैदेशिक रोजगारमा हामीहरू बाध्यताले जानु छ। यहीँ केही माहौल हुन्छ भने 2-4 पैसा हामीहरूले कमाउन सक्छ, इभन हाम्रो एटलिस्ट हामीहरू जान परिवार पाल्न सक्छ भने पनि हामीहरूले ज्यानको बाजी थापेर वैदेशिक रोजगारमा जाँदैन। तर यो हाम्रो समस्याको समाधानको कहिल्यै सुनवाई हुँदैन। चाहे जुनसुकै पार्टी आओस्, चाहे जस्तो सुकै हामीहरूलाई चाहिँ जुनसुकै नेता आओस्, हामीलाई केही सपोर्ट छैन। वैदेशिक रोजगारीमा जाने कतिपय देशहरूले क्यूआर कोडमै आधारित चाहिने हुनाले मन्त्रालयले क्यूआर कोडको रजिस्ट्रेसन प्रणाली सुरु गरेको छ। तर कतिपय देशहरूले भने खोप लगाएको सिफारिसलाई मान्यता दिएकाले प्रमाणीकरणका लागि भिड देखिन्छ। हाल दैनिक 3000 जनाले अनलाइन मार्फत प्रमाणीकरणका लागि आवेदन दिएका छन्। 30,000 क्यूआर कोडका प्रमाणीकरणका लागि आवेदन दिएको मन्त्रालयको तथ्याङ्क छ। दैनिक 5000 प्रमाणीकरण गर्ने तयारी सुरु गरेकाले अब भने प्रमाणीकरणका लागि केही सहज हुने मन्त्रालयको दाबी छ। तत्काल जानेहरूलाई थोरै अप्ठ्यारो परेको यथार्थ हो, तर यो चाहिँ नर्मलाइज हुँदैछ। अब दिनको 3000 हामीले एप्लाई पाउँछौँ, एप्लिकेसन पाउँछौँ र 5000 प्लसलाई चाहिँ दिन सक्छौँ भनेपछि सजिलो हुन्छ। र जसलाई क्यूआर कोड नभइकन पनि अन्य प्रमाणीकरणले पुग्छ त्यो उपाय पनि अहिले बन्द गरिएको छैन। जस्तो यहाँले देखिहाल्नुभयो विभिन्न अस्पतालहरूबाट भइरहेको छ। विदेश जाने दाजुभाइ दिदीबहिनीहरू, त्यसमा पनि श्रमका लागि जाने दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो नपरोस् भन्नेमा सरकार सचेत छ, त्यही अनुसार काम गरिरहेको छ। र यदि अहिलेको प्रणालीले पनि अप्ठ्यारो भयो भने थप जनशक्ति थपेर भए पनि यसलाई चाहिँ व्यवस्थित बनाउने चाहिँ प्रयास चाहिँ भइरहेको छ। क्यूआर कोडका लागि अनलाइन मार्फत आवेदन दिने भए पनि सिफारिसका लागि भने अस्पतालहरूमै गएर प्रमाणीकरण गर्नुपर्ने बाध्यता छ। खोप लगाएको प्रमाणीकरण गर्न देखिएको अप्ठ्यारो परिस्थिति सबैभन्दा धेरै प्रभाव वैदेशिक रोजगारीमा जाने श्रमिकहरूमा परेको छ। सामान्य रूपमा गर्न सकिने कार्यमा समेत सरकारको ध्यान दिन नसक्दा उनीहरूले शास्ति खेप्नु परेको छ। विदेश गएर देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याउने उनीहरूलाई जाने आउने क्रममा हुने समस्याको समाधानतर्फ सरकारले ध्यान नदिँदा वैदेशिक रोजगारमा जाने युवाहरू सधैँ पीडित बन्न पुगेका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। महाविपत्ति बीमा योजना अन्तर्गतको कोरोना बीमा नपाएको भन्दै बीमितहरू आक्रोशित भएका छन्। गत वर्ष 2077 सालको जेठ महिनादेखि लागू गरिएको सो बीमा कार्यक्रमको परीक्षण अवधि आर्थिक वर्ष 2078-79 लागेसँगै सकिएको छ। तर त्यसअघि कोरोना दावी गरेकाले पनि भुक्तानी पाएका छैनन्। अहिले पनि कोरोना महामारी बढिरहेको छ। सरकारले त कोरोना बीमा नै नगर्ने भएको नै थियो। त्यसअघि कोरोना बीमा दावी गरेकाहरूको पनि भुक्तानी हुन नसक्दा बीमितहरू चिन्तित भएका छन्। सरकारी अस्पतालकै पीसीआर रिपोर्ट र अन्य कागजात पेश गर्दा पनि भुक्तानी नपाएको बीमितहरूको गुनासो छ। 3 महिना कम्प्लिट भइसकेको छ। अहिलेसम्म पनि मेरो अब यो इन्सुरेन्सको अगाडि प्रोसेस अगाडि पनि बढेको छैन र अब त्यो डकुमेन्ट पनि अहिलेसम्म उनीहरूकोमा छ कि छैन त्यो पनि थाहा छैन। र फोन गरेर सोद्धाखेरि पनि मेरो के भइरहेछ प्रोसेस भनेर बुझ्दाखेरि पनि उनीहरूले केही नै एउटा सठिक जवाफ चाहिँ दिनु भएको छैन। अनि अहिले चाहिँ एकदमै अन्यल छाएको छ। अब यो बिमाको पैसा आउने हो कि नआउने हो, किनकि सरकारलाई हामीले दिनुपर्ने प्रिमियम त पहिला भर्नुपर्ने त हामीले शुल्क त दिएका थियौँ। गत कार्तिक महिनादेखिको भुक्तानी नपाएको उनीहरूको गुनासो छ। कागजात पूरा भए पनि कम्पनीहरूले कोरोना बीमा भुक्तानीका लागि शास्ति दिने गरेको आम आरोप छ। मेरो चाहिँ 4 चोटि बिमा कम्पनीले चाहिँ तपाईँको यो कागज पुगेन ऊ कागज पुगेन भन्दै 4 चोटि पठायो। उनीहरूले भनेको जति भनिरहेछ त्यो कागजहरू पनि पठाइरहेछौँ, कागजातहरू सबै पठाइरहेछौँ, प्रोसेस गरिरहेछौँ होइन। अझ फेरि रोकिदिया छ। अहिले के कारणले रोक्यो हामीले प्रश्न गर्दा बिमा कम्पनीले अर्थ मन्त्रालयबाट पैसा आएको छैन भन्छ, अनि अर्थ मन्त्रालयले बिमा कम्पनीलाई जाऊ भन्छ। कारण के हो? हामी नै अन्यलमा छौँ। 1 वर्षभन्दा नि अब 1 वर्ष पुग्नै आँटिसक्यो। अधिकांश धेरै छन् म जस्ता, म मात्रै होइन, म त एउटा उदाहरण जस्तै हो होइन। म जस्ता पीडित थुप्रै छन्। सुरुवाती चरणमा कोरोना बीमा गरेका तर संक्रमण पुष्टि नभई बीमा दावी गरेकाले पनि वास्तविक पीडितको भुक्तानीमा ढिलाइ हुन गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुहुन्छ।
कतिपय अवस्थामा हाम्रा रिपोर्टहरूमा नाम स्पष्ट नभएको, बिमा गर्ने बेलामा नाम एउटा स्पेलिङ भएको अथवा कन्ट्याक्ट नम्बर फरक परेको, फोन नम्बर नमिलेको, नाम कम्प्लिट नभएको, कतिपय अवस्थामा अस्पतालले रिपोर्ट नगरेका जुन हामीले दैनिक यति सङ्क्रमित पत्ता लागे भन्नेमा लाइन लिस्टिङ सहित हामीसँग डेटा रहन्छ, त्यो डेटामा प्रविष्ट नभएका नामहरू पनि बिमा क्लेममा आएका 20% जति चाहिँ होइन त्यो क्लेम गरेकाहरूको चाहिँ प्रक्रिया पुग्न गाह्रो भएको, त्यसले गर्दा पक्कै पनि धेरैलाई दुःख भएको छ। कति पक्का सङ्क्रमितलाई पनि अप्ठ्यारो परेको छ र कोही चाहिँ त्यसबाट गलत मनसायले फाइदा लिनेहरूलाई पनि कतै फाइदा कतै अप्ठ्यारो, त्यो कारणले सबैलाई दुःख भएको हुनसक्छ। हालसम्म 1,36,754 जनाको 13 अर्ब 14 करोड 17,31,600 रुपियाँ बराबरको दाबी भुक्तानी बाँकी छ। नियामक निकाय बिमा कम्पनीले अर्थ मन्त्रालयमा बजेट निकासाका लागि पत्र पठाएको र बाँकी भुक्तानी रकम छिट्टै लिने बताएको छ। हामी नेपाल सरकारसँग अनुरोध गरिसकेका छौँ। अब सरकारबाट पनि केही त्यसको व्यवस्था होला। बिस्तारै यसलाई चाहिँ अब क्रमशः दायी भुक्तानी चाहिँ हाम्रो बिमा कम्पनीले गर्छन्। मैले होइन भने बिमा शुल्क लिइसकेपछि र त्यसमा परेको दायित्व भइसकेपछि दायी भुक्तानी गर्दैन भन्न चाहिँ पाउँदैन, किनकि त्यो दिँदैन, इन्सुरेन्सको नर्म्सले पनि दिँदैन। दायी परेका कुराहरूलाई दायी भुक्तानी बिस्तारै हामीले एम्प्लोइमेन्ट इन्सुरेन्स कम्पनीले त्यसको व्यवस्थापन गर्छन्। म बिमितहरूलाई के भन्न चाहन्छु भने यसको दायी भुक्तानी अहिले मैले अनुरोध गरिसकेको छु। दायी भुक्तानी हुन्छ, अलिकति ढिलो भएको हो, ढिलो पनि व्यवस्थापन गर्दा गर्दै ढिलो भएको छ, त्यसमा पनि तपाईँहरूले पाउनुहुन्छ भने म चाहिँ आशावादी छु। सरकारले थप रकम नदिएको भन्दै बिमा कम्पनीहरूले कोरोना बिमा दावी भुक्तानीमा ढिलाइ गरिरहेका छन्। विभिन्न बहानाबाजी गरेर बिमितहरूको पैसा भुक्तानीमा नियामक निकाय गैर जिम्मेवार बन्दै गएको छ, जसले गर्दा बिमितहरूले हैरानी बेहोर्नु परेको छ। अर्थ मन्त्रालयले पनि यो विषयमा ध्यान दिन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा संगीता अधिकारी, काठमाडौँ। अफगानिस्तानको काबुल स्थित अमेरिकी दूतावासमा कार्यरत नेपालीहरू काठमाडौँ आइपुगेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकाले आफ्नो दूतावासमा कार्यरत कर्मचारीहरूको उद्धार गर्ने क्रममा नेपालीहरूलाई पनि उद्धार गरेर कतारको दोहा पुर्याएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार मंगलबार जजिरा एयरको चार्टर विमान मार्फत 127 जना नेपाली कतारको दोहाबाट कुवेत हुँदै काठमाडौँ आइपुगेका हुन्। सकुशल स्वदेश फिर्ता भएका नेपालीहरूले आफूहरू सहज नेपाल आउन पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। अवस्था त अलि नाजुकै छ हामी चाहिँ अब त्यहाँबाट चाहिँ सकुशल राम्रैसँग आउनु भनौँ होइन। जति पनि यसमा कार्यरत हामी गोर्खाली दाजुभाइहरू थियौँ, त्यो उहाँहरू चाहिँ सकुशल आउनु पाउनुभयो र मलाई लाग्छ अरू एमबिसीको दाजुभाइहरू पनि सकुशलै आउनुभयो होला। तर बाहिर जुन सिभिलमा जुन बाहिर काम गर्नुहुन्छ उहाँहरू चाहिँ अलिकति अवस्था नाजुकै होला जस्तो लाग्छ मेरो। सरकारले अब छिट्टै विभिन्न मेन पावर कम्पनीबाट अफगानिस्तान पुगेका नेपालीहरूको पहिचान गरी उनीहरूको उद्धार गर्नुपर्ने फिर्ता भएका नेपालीको भनाइ छ। अहिले अफगानिस्तानको अवस्था भयावह रहेकाले त्यहाँ रहेका नेपालीको छिट्टो उद्धार गर्न आवश्यक छ। अफगानिस्तानमा तालिबानले देश कब्जा गरिसकेका छन्। राष्ट्रपति उपराष्ट्रपति लगायतले देशै छोडेर भागिरहेका छन्। केही जनता विमानमा ठेलमठेल गरेर अन्यत्र गए भने त्यसै क्रममा 5 जनाले ज्यान गुमाए। तालिबानले देश कब्जा गरेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा त्रासमा जीवन जोगाउन अफगानिस्तान छाड्न चाहनेहरूको भिड देखिएको छ। अफगानिस्तानमा यस्तो अवस्था आएपछि यो सर्वत्र चासोको विषय बनेको छ। सन् 2001 को सेप्टेम्बर 11 मा अमेरिकामाथि हमला भएको 1 महिनापछि अमेरिकाले पनि अफगानिस्तानमा हवाई हमला सुरु गर्यो। अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशको पालाबाट सुरु भएको अमेरिका अफगानिस्तान युद्ध बुशपछि ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसम्म लम्बिएको छ। अफगानिस्तान अमेरिकी सहयोग पाउने राष्ट्रहरूमध्ये एक हो। 20 वर्षसम्म अमेरिकाले अफगानिस्तानमा आफ्नो प्रभुत्व जमायो, त्यहाँको राज्य व्यवस्थासँग नराम्रोसँग खेल्यो र त्यसको नतिजा अहिले
सार्वजनिक भयो। देशको आन्तरिक सुरक्षा व्यवस्थामा नै खलल पुर्याउन अमेरिकाले अहम भूमिका खेलेको कसैले अत्तो पत्तो पाएनन्। सियो बनेर देशमा छिर्ने र फाली बनेर देश सिद्ध्याउन अमेरिका लागि परेको छ। अफगानिस्तान मात्र नभएर अन्य थुप्रै देशमाथि अमेरिकाको नजर छ। हाइटी, कोरिया, चीन, नेपाल लगायत अन्य मुलुक यसको उदाहरण हुन्। साथ सहयोग गर्ने बहानामा देश छिर्ने, सहयोग पनि गरे जस्तो गर्ने, तर उसको दाउ भने अर्कै हो। अमेरिकाको यही नियतिका कारण थुप्रै देशका जनताले यो समस्या भोगिरहेका छन्। अमेरिकाले आफ्नो जाल विस्तार गर्न कमजोर राष्ट्र छान्ने गर्दछ। गरिब राष्ट्रहरूमा सहयोग गर्ने बहानामा आफ्नो एजेन्डा लाद्ने, जनतालाई अनावश्यक तनाव दिने र त्यहाँको शान्ति सुरक्षा खलबल गरेर प्रभुत्व जनाउन खोज्दछ। त्यसैको ज्वलन्त उदाहरण हो अफगानिस्तान। अफगानिस्तानमा देखिएको विचल्ली, नरसंहार त्यहाँको जनताले पाएका दुःख ताजै छन्। यति मात्र होइन, जुन देशका नेता तथा सत्तामा पुगेकाहरू लोभ लालचमा पर्छन्, ती देशहरूमा अमेरिका आफ्नो दबदबा बढाउन चाहन्छ। हाइटीले 2010मा भूकम्प गएको बेला अमेरिकाबाट सहयोग लिएको थियो। अहिले पनि त्यहाँका जनताको स्तर उस्तै छ, जनता विपन्न नै छन्। यदि सहयोग लिएर हुने थियो भने उनीहरूको स्तर पनि सुधार हुने थियो होला। यता जापानले अमेरिकी सहयोग लिन चाहँदैन, किनकि ऊ सम्पन्न र सक्षम देश हो। जापान द्रुत गतिमा आफ्नो विकास आफै गर्न सक्छ, त्यसैले उसले अमेरिकन सहयोग लिन चाहँदैन र त्यस्ता देशमा अमेरिका छिर्न पनि सक्दैन। अमेरिकालाई नेपालप्रति चासो किन पनि छ भने नेपालमा आफ्नो उडबस बढाएर नेपालको छिमेकी मुलुक चीनसँग नजिकिन चाहन्छ। उसले चीनसँग आफ्नो जुन प्रतिद्वन्द्वीको भावना लिएको छ, त्यहाँका गतिविधिमा नजिकिन खोज्ने र मौका छोपेर तहस नहस पार्ने। त्यसैले अमेरिकाले तिब्बतीयन धर्मगुरु दलाई लामादेखि लिएर तिब्बतका नागरिकमा लगानी गरेर चीनलाई थ्रेट गरिरहेको छ। त्यो भोलि अमेरिकाले नेपालबाट पनि खोज्न सक्छ। जुन देशमा अमेरिकाले हात उठाउँछ, त्यो देशको आन्तरिक संरचना ध्वस्त छन्, त्यहाँ अशान्ति नै अशान्ति छ। त्यही देशका नागरिकले धोका पाएका छन्। साथ सहयोग गरेर दुःख दिने काम शत्रुले मात्र गर्न सक्छ, तर अमेरिकाको नियत राम्रोसँग बुझ्न नसक्दा धोका भइरहेको आकलन गर्न थालिएको छ। नेपालमा पनि एमसीसी को हल्ला चलेको छ। लागू गर्ने कि नगर्ने भन्ने विषयमा बहस भइरहेका छन्। कथम कदाचित एमसीसी अहिलेकै अवस्थामा लागू भयो भने अमेरिकाको चहल पहल नेपालमा स्वत पर्छ। त्यसपछि नेपालमा पनि अफगानिस्तानको जस्तो अवस्था नहोला भन्न सकिन्न। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीहरूको सहयोगमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अनलाइन बजार दराजले भदौ 2 गतेबाट दराज मल फेस्टिभल सुरु गर्ने घोषणा गरेको छ। दराज मल दराजद्वारा सुरु गरेको अनलाइन सपिङ हो, जसमा सोनी, स्यामसङ, गोल्ड स्टार, रिम्याक्स, वाइल्ड हर्नका साथै 300 भन्दा बढी अग्रिम राष्ट्रिय र अन्तर्राष्ट्रिय ब्रान्डहरू रहेका छन्। 100% प्रमाणिक उत्पादकहरू र 14 दिन फिर्ता नीतिसँग ग्राहकहरूलाई राम्रो किनमेलको अनुभव सुनिश्चित गर्ने दराजले जनाएको छ। साथै ग्राहकहरूले बैंक डेट छुट मार्फत डेबिट र क्रेडिट कार्डबाट फ्री पेमेन्ट गर्दा थप 15% अर्थात् 500 रुपियाँसम्म छुट पाउन सक्नेछन्। यसबाहेक पहिलो पटक भिजा कार्ड मार्फत भुक्तानी गर्न दराज ग्राहकहरूले 20% छुट पाउन सक्ने बताइएको छ। बाँकेको नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरमा विशेष गरेर साउने सोमबारमा तीर्थालुहरू भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। बाँकेको नेपालगञ्ज स्थित पश्चिम नेपालकै प्रसिद्ध धार्मिक स्थलकै रूपमा बागेश्वरी मन्दिरलाई चिनिने गरिन्छ। विशेष गरेर साउने सोमबारमा महिला दिदीबहिनीहरूको मन्दिरमा भिडभाड लाग्ने गर्दछ। बिहानैदेखि व्रत बसी मन्दिरमा शिवजीको पूजा आराधना गर्ने गर्दछन्। पूर्वकालदेखि नै चल्दै आएको पुर्खादेखि नै चल्दै आएको परम्परा अन्तिम सोमबार व्रत बसेमा श्रीमानको आयु पनि लामो हुने भएकोले साउने सोमबार पूजा गर्दै आएको
भक्तजनहरूले बताएका छन्। देशमा शान्ति होस्, कोरोना महामारी हटेर जाओस्, साथै साउन महिना एकदमै स्वच्छ महिना पनि भएकाले र धार्मिक महिना पनि भएकोले व्रत बसेको उनीहरूले बताएका छन्। भगवानको व्रत बस्दा आत्मालाई पनि शान्ति हुने बताएका छन्। यसको महत्त्व पूर्वकालदेखि नै चल्दै आएको, सबैले हाम्रो पुर्खादेखि नै चलिआएको परम्परा। लास्टा सोमबार व्रत बस्यो भने हाम्रो श्रीमानको आयु लामो हुने, शिवजी जस्तै श्रीमान पाउने हुनाले त्यस्तै आस्था लिएर आएको। साउन स्पेसल हाम्रो एउटा मन आत्मादेखि नै साउन चाहिँ एकदम स्वच्छ महिना हो नि त। अरू महिनाहरू भए पनि त साउन चाहिँ पहिलेदेखि बसिआएको रित हो, अनि साउनमै बस्नुपर्छ भन्ने कन्सेप्ट पनि त छ नि सबैलाई। अब अरू बेला त हुन्छ नि सबै सोमबार पर्छ, तर साउनमै बस्नुपर्छ। साउन चाहिँ एउटा धर्मी महिना हो नि त व्रतहरूको लागि। अनि अब महिला दिदीबहिनीहरूले चाहिँ अब आफ्नो श्रीमानको आयु लामो होस् भनेर, अथवा चाहिँ अब अविवाहितहरूले चाहिँ अब पाउने श्रीमानको चाहिँ राम्रो होस् भनेर, राम्रो श्रीमान पाऊँ भनेरै चाहिँ बस्ने गरेको छ। अनि अब भगवानको व्रत बस्दाखेरि आत्मालाई पनि शान्ति हुन्छ, अनि त्यही भएर सधैँ चाहिँ बसिरहेको। महिला दिदीबहिनीहरूलाई लाइन लगाउने, मास्क नलगाएकोलाई मास्क लगाउन पठाउने र सामाजिक दूरी कायम गर्न लगाउने व्यवस्था मिलाएको पनि बताएका छन्। हामीले दिदीबहिनीलाई लाइन लगाउने कार्यक्रम भइरहेको छ, लाइन लगाउँछौँ र मास्कको लागि मास्क लगाउनु, सामाजिक दूरी कायम गर्नुहोस् भनेर भनेको छ। हामीले गर्ने ठाउँ मास्क वितरण भएको छ, प्रहरीले मास्क वितरण गरेछ। मास्क लगाउनुहोस् र सामाजिक दूरी कायम गर्नुहोस् भनेर हामीले यसरी चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउँछौँ। राम्रो काम गर्नको लागि सुरुवात हुने महिना भएको बताएका छन्। माता सतीले शिवजीलाई पाउनको लागि तपस्या गरेको र तपस्या सफल भएकोले साउन महिनाको महत्त्व बढेको बताएका छन्। बागेश्वरी मन्दिरको व्यवस्थापन समितिमा मेयर डाक्टर धवल शमशेर राणा अध्यक्ष भएर आएपछि अपेक्षा अनुसारको उपलब्धि हुन नसकेको बताएका छन्। 42 वर्षको अन्तरालमा यस्तो दुःख दिने, यो धवल शमशेर जस्तो दुःख दिने मान्छे मैले अहिलेसम्म पाएकै छैन। यो मान्छेले बाहिरबाट त विकास गर्छ, तर पुजारीलाई दुःख दिन्छ। अस्पताल विकास गर्छ, डाक्टरलाई दुःख दिन्छ। यो अस्पताल विकास गर्ने डाक्टरलाई दुःख दिने, मन्त्री विकास गर्ने पुजारीहरूलाई दुःख दिने, स्कुलको विकास गर्छु भन्छ मास्टरलाई सताउने। माउन्टेन टेलिभिजन एसडीका लागि बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट। लामो समयदेखि नियमित विद्युत आपूर्ति नहुँदा सर्लाहीका स्थानीय तथा व्यवसायी मर्कामा परेका छन्। दैनिक विद्युत कटौतीले स्थानीयको दैनिकीमा असर परेको छ भने उद्योग धन्दा सञ्चालनमा समेत समस्या परेको छ। सर्लाहीमा पुरानै संरचनामा विद्युत सप्लाई भइरहँदा नियमित विद्युत आपूर्ति नहुँदा उपभोक्ता तथा व्यवसायी मर्कामा परेका छन्। मलङ्गवा, हरिवन, लालबन्दी, बरह अथवा बैयलबास लगायत प्रमुख व्यापारिक केन्द्रहरूमा रहेका उद्योग धन्दा अघोषित लोड सेडिङको चपेटामा परेका छन्। अघोषित रूपमा विद्युत कटौती हुँदा स्थानीयको दैनिकी प्रभावित बनेको छ भने बिजुलीबाट हुने काम बारम्बार प्रभावित बनेको उद्योगी व्यवसायीहरूको गुनासो छ। हम इस समय वो सेवाग्राही के हिसाब से हम इसका बिजली बिल बहुत ज़्यादा उठे चाहिए। कहियो 6 महीना पर कहियो गेला के लाइन कभी काटे, कहियो बिल नहीं कटलक। ऐसे हम सब बहुत और परेशान छे। लाइन देखो भर दिन कति पहला बात तो लाइन न भर दिन न रही छे। सदरमुकाम मलङ्गवामा रहेको भूमि सुधार तथा मालपोत कार्यालयमा आउने सेवाग्राही समेत विद्युत कटौतीले मारमा परेका छन्। सदरमुकाम मलङ्गवामा रहेका केही कार्यालय अस्पतालहरूको विद्युतको भरमा सेवा सञ्चालन भइरहेका छन् भने सेवा प्रवाहमा कठिनाई भइरहेको छ। विद्युत नहुँदा सेवा प्रवाहमा भएको असुविधालाई मध्यनजर गर्दै विकल्पका उपाय अपनाउने तयारी भइरहेको छ। यो वैकल्पिक व्यवस्था अब सोलर राख्नुपर्छ कि थप जेनेरेटर किन्ने हो कि हामी अब धेरै से धेरै हजुरको शनिबारसम्म हामी त्यो वैकल्पिक व्यवस्थाको पनि गरिहाल्छौँ। विद्युतका पुराना संरचनाले बढ्दो भार थेक्न नसकेर पटक पटक बत्ती जाने समस्या देखिएको बताइन्छ। सर्लाही नवलपुर स्थित निर्माणाधीन रहेको ग्रेड सब स्टेशन निर्माण पश्चात जिल्लामा 70% विद्युत समस्या हल हुने विद्युत प्राधिकरण मलङ्गवा वितरण केन्द्रले जनाएको छ। समस्या चाहिँ छ किनभने वितरण प्रणाली सुदृढ गर्नुपर्ने अवस्था छ। अब विगतकै लाइनहरू छ, संरचनाहरू छ, ग्राहकहरू वृद्धि हुँदै गयो, लोड बढ्दै गयो, ट्रान्सफर्मरहरू पनि थपिँदै गयो, तर चाहिँ वितरण लाइन चाहिँ सुदृढ भएको छैन, पुरानै अवस्थामा छ। त्यसको लागि पनि अब यहाँ विभिन्न कार्यक्रमहरू भइरहेछ। एडिबीको कार्यक्रम छ, त्यसबाट यहाँ वितरण लाइन सुदृढीकरणको कार्यक्रम अब हुनेछ। अब केही दिनमै निकट भविष्यमै
यो समस्याको समाधान हुनेछ। प्राधिकरणले ढल्केबरमा रहेको सब स्टेशनमा समस्या भएपछि सर्लाहीमा अहिले रौतहटको चन्द्रनिगारपुरबाट ल्याइएको लाइन मलङ्गवामा, लालबन्दी र बरहथवामा रहेको वितरण केन्द्र मार्फत वितरण भइरहेको छ। समस्याको चाँडो निकास दिनतर्फ सरोकारवाला निकाय गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले अनियमितता र भ्रष्टाचार नगर्न मातहतका निकायलाई कडा निर्देशन दिनुभएको छ। मंगलबार नेपाल विद्युत प्राधिकरणको 36औं वार्षिक उत्सव समारोहमा मन्त्री भूषालले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई प्राथमिकतामा राखेको भन्दै अनियमितता र भ्रष्टाचार नगर्न मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। चेन अफ कमान्डलाई मैले सधैँ प्राथमिकतामा राख्ने गरेको छु। अनियमितता, भ्रष्टाचार कहीँ कसैले पनि नगर्न म निर्देशन गर्दछु। यदि कोही यस्ता गतिविधिमा संलग्न भएको भेटिएमा चाहिँ कठोर कदम चालिनेछ। सुशासन र परिणाममुखी नतिजाको लागि राइट मैन इन राइट प्लेस हुनुपर्दछ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 80 सालभित्र नेपालका सबैमा विद्युतको पहुँच पुर्याउने सरकारको लक्ष्य पूरा गर्ने गरी प्राधिकरणले काम अगाडि बढाएको बताउनुभयो। सालभित्र नेपालका सबै जनसङ्ख्यामा विद्युतको पहुँच पुर्याउने नेपाल सरकारको लक्ष्य पूरा गर्न प्राधिकरणले आवश्यक कार्य गरिरहेको छ। वितरण प्रणालीलाई आधुनिकीकरण गर्दै लैजाने योजना अनुरूप रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका केही स्थानमा वितरण प्रणाली भूमिगत गर्ने कार्य पूरा भएको छ। उहाँले देशभर 3 फेज मिटरलाई स्मार्ट बनाउने काम अगाडि बढाएको र वितरण प्रणालीलाई स्वचालित बनाउने प्रतिक्रिया थालनी गरिएको उल्लेख गर्नुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पुनर्स्थापनापछि पनि संसदलाई निष्क्रिय बनाएर सत्ता चलाउने प्रवृत्ति दोहोरियो। दल विभाजन सम्बन्धी अध्यादेशसँगै सत्तामा पुगेको गठबन्धनको नियत उदाङ्गो। 20% केन्द्रीय सदस्य वा सांसदले चाहेमा दल विभाजन गर्न सक्ने सरकारले ल्यायो अध्यादेश। अध्यादेशको प्रतिवाद गर्ने नेकपा एमालेको निर्णय। नेकपा एमालेद्वारा वरिष्ठ नेता माधव कुमार नेपाल सहित 14 सांसदलाई कारबाहीमा परेकालाई पदमुक्त गर्न माग गर्दै संसद सचिवालयमा एमालेको पत्र। कोरोना विरुद्धको खोप लगाएको प्रमाणपत्र लिनेहरूको भिड अझै कम भएन। प्रमाणीकरणका लागि अघिल्लो दिनदेखि नै भोकै पेट लाइनमा बस्नुपर्ने बाध्यता। करिब 13.25 अर्ब रुपैयाँ बराबर कोरोना बिमा दाबीको भुक्तानी अझै बाँकी। आवश्यक सबै कागजात पेश गर्दा पनि भुक्तानी नपाएको बिमितहरूको गुनासो। न्युजिल्यान्डका एक नागरिकमा कोरोना संक्रमण देखिएसँगै 3 दिनका लागि राष्ट्रव्यापी लकडाउन। अति आवश्यक बाहेकका सबै सेवा बन्द हुने। र महिला एसियन कप फुटबल 2022 छनौट अन्तर्गत पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्ने। दोस्रो खेलमा नेपालको प्रतिद्वन्दी हङकङ। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।